ल अब सबैले दाल चटाइदियो भयो भयो आमा एउटा चिज खुवाए हुन्छ धेरै नगर्नु धेरै त्यसलाई धेरै यसो सबैले खाउँदाखेरि गाह्रो एउटा टालो राखेको अन्त एउटा पुस्ने निकाल्दै त झन् राम्रो देखिन्छ थाहा छिटो खुवाइदिनु पर्यो क्या त्यसले हात खान्छ अझ तल बत्ती नबालिकन लाइटरले कपडा पो टुकेको छ जय श्री मुक्तिनाथ सिद्धि खान सुरु हुँदैछ फुल राखेर नमस्कार एउटा दक्षिणा भेटी ल भयो ल यो गुड भयो उसलाई मुखैमा हाल्न छ जे आमा टाउको उताउ गरेर घाम के कस्तो टक्लो कान्छी टोपी छ ल भयो ल ठिक छ ल बाबु ए यता हेर यता ल यता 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 उसलाई रमाइलो भएको थियो अब दाल मात्रै चटाइदिनु हो त्यसै त्यही चटाइदिएपछि सबले हुन्छ त्यो धेरैले खुवाउँदाखेरि बिरामी हुने डर हुन्छ फेरि त्यस्तो गर्नु सबैले एकैचोटि खाउँला कि हामीले त्यही दाल चोप्दै हुन्छ त्यही भात छ भइहाल्छ खाएछ हामीले त दुबो खाला है त्यहाँ वाच चाहिँ राम्रोसँग गर्नुहोस् है भात खुवाउने हो नि अहिले दुबो खाने भएर बर्बाद हो होइन बुवा आमाले मात्र एउटा सितो त चटाइदिनु नमस्ते ठिक छ नि त हेल्पिङ गरेर यहाँ माथिको टिका त लगाइदिनु पर्दैन एउटाले खुवाइदिने होइन धेरै नराम्रो एकजनाले मिलाइदिनु टिका धेरै त टिका लगाउने हो नि केही हुँदैन नआदिनु कति सन्त सानो त भयो राम्रो देखाएको छ क्या उतै फर्कै छ नानी दुबो टिपा ल त्यही राख्नु पछि त घरका ल पाउनु त नलाने हुन्छ थोरै थोरै जाने थोरै हात मात्रै है
कौशिला तिमी त केसरीको टीका मात्रै बनाउ न केसरी र त दुईटै अक्षता नलाउने के त्यो अक्षता पन्साएर रातो टीका मात्रै लगाउनु कि आमा हेर न त्यहाँ पुप्लुक्का खाएर अझै यता हेरेर अझै हेरी हेरी यताउता ए भगवान म धेरै नखाइ उदै सुनै धेरै नखाए सबैले खुवाउँदाखेरि गाह्रो हुन्छ भने धेरै नखाए कति रमाइलो भएछ ल होइन खुवाइदिनु भयो हजुरआमाले टीका लगाइदिनु टीका यसो तिमीहरू दुईजनाले पहिला खुवाइदिने पहिला पहिला तिमी दुईटा लाएर मम्मीहरू बाबा निक्ली यस्तो भइहाल्यो केही हुन्न मुखा पहिला दुईजनाले हजुरआमाले सकेपछि बा आमाले यो त्यही मिटर लगाइदिनु न त्यो होइन पैसा त्यही हालिदिनु पूजा गरेर भ्याउनु भयो छिटो हो त्यो रातो टीका मात्रै लगाइदिनु एउटा अक्षता लगाइदेऊ एउटा रमाइलो बाबुलाई खाइदिन्छ यसलाई बाबाले खुवाउनु पर्यो रहेछ नि दाल अलिकति पारिदिनु चाहिँ चम्चा चाटै भयो कि भयो भयो मुख मिठाई भइहाल्यो नि त्यही मुखा हाल्छ अब ल ल ल ल अब त्यो अङ्गुठी चबाउँछ त्यसले हात पुगेको छैन त हात पुग्यो भने त ल ल पाला गरेर बाहिर जानु अक्षता नलाउनु टीको सिउ मात्रै लगाइदिनु भयो